नमस्कार सबैजनालाई। मेरो नाम राजन मज्जाले। म चार्टर्ड एकाउन्टेन्ट र ब्याङ्कर। म तपाईँ सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु, जहाँ चाहिँ हामीले फाइनेन्सको नलेजलाई लक होइन अनलक गर्छौँ। फाइनेन्सको नलेजलाई कम्प्लेक्स होइन, एकदम इजी टु अन्डरस्ट्यान्ड बनाउँछौँ। र आज हामी सबैलाई थाहा नै छ कि हामीले बाफिया एक्ट पढिरहेका छौँ। हामीले फर्स्ट सिरिजमा हाम्रो फर्स्ट भिडियोजमा इन्कर्पोरेसन सम्बन्धी ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको इन्कर्पोरेसन कसरी हुन्छ, त्यसमा प्रायर एप्रुभल कसरी लिनुपर्छ, र यसको ओभरअल प्रिएम्बल के छ, र यसको सेयर्स एन्ड सेक्युरिटिजहरूको चाहिँ यसको ट्रान्जेक्सन्सहरू चाहिँ कसरी हुन्छ, प्रमोटर्सहरूले कहिले सेयर बेच्न पाउँछन्, अर्डिनरी सेयर्सहरू कति इस्यु गर्नुपर्छ भनेर हामीले यसलाई विस्तृत तरिकाले पढेका थियौँ। र अब हामी यो च्याप्टर्समा चाहिँ अब टोटल हाम्रो डाइरेक्टर्सहरूको कम्पोजिसन के हुन्छ होइन ओभरअल ब्याङ्कमा, अनि त्यसमा डाइरेक्टरको क्वालिफिकेसन्स के हुन्छ, डिस्क्वालिफिकेसन्स के हुन्छ, सिइओको एपोइन्टमेन्ट कसरी हुन्छ, ओभरअल त्यस्तै गरेर हामीले लाइसेन्सिङको बारेमा कुरा गर्छौँ। ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको लाइसेन्स कसरी प्राप्त हुन्छ, र त्यस्तै गरेर हामीले यसको फन्ड म्यानेजमेन्ट, क्यापिटल फन्डको म्यानेजमेन्ट चाहिँ कसरी हुन्छ, ओभरअल क्यापिटल फन्ड म्यानेजमेन्ट बारेमा विस्तृत तरिकाले पढ्नेछौँ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् ताकि धेरै स्टुडेन्ट समक्ष यो पुग्न सकोस्। अब हामी सुरुवात गर्छौँ। यो अब हाम्रो च्याप्टर 4 छ। यो हाम्रो प्रोभिजन अन बोर्ड अफ डाइरेक्टर्स एन्ड चिफ एक्जिक्युटिभ्स। यसमा यो च्याप्टर्समा चाहिँ हाम्रो बोर्ड अफ डाइरेक्टर्समा चाहिँ कतिजना डाइरेक्टर हुन्छन्, उनीहरूको डाइरेक्टरको समयावधि के हुन्छ, उनीहरूको क्वालिफिकेसन्स के हो, डाइरेक्टरको के हो, त्यसमा इन्डिपेन्डेन्ट डाइरेक्टर के हुन्छ, डिस्क्वालिफिकेसन्स के हुन्छ, कहिले चाहिँ ऊ हट्छ, उसको चाहिँ अब मिटिङ कति इन्टरभलमा कन्डक्ट हुन्छ, उसको फङ्सन एन्ड ड्युटिज अफ पावर एन्ड बोर्ड अफ डिरेक्टर्स के हुन्छ, अकाउन्टेबिलिटी एन्ड रेस्पोन्सिबिलिटी अफ बोर्ड अफ डिरेक्टर्स के हुन्छ, उसको चाहिँ डाइरेक्टर्सहरूको इन्फर्मेसन्स के लिनुपर्छ, इन्फर्मेसन अफ डाइरेक्टर एन्ड रेकर्ड के गरेर राख्नुपर्छ, सब कमिटिजहरू फर्म हुन्छ, अब बोर्डले कसरी पावर डेलिगेट गर्छ, फेसिलिटिजहरू के हुन्छ, सिइओको एपोइन्टमेन्ट कसरी हुन्छ, फङ्सन ड्युटिज एन्ड पावर अफ सिइओ के हुन्छ भनेर हामीले यसमा पढ्नेछौँ। सुरुमा जाउँ हाम्रो बोर्ड अफ डिरेक्टर्सको फर्मुलेसन्स कसरी हुन्छ भनेर। यसमा भनिएको छ बोर्ड अफ डिरेक्टर्सको फर्मुलेसनमा एटलिस्ट 5जना डाइरेक्टर चाहिँ हुनु पऱ्यो, एटलिस्ट 5वटा डाइरेक्टर हुनु पऱ्यो, र 7जना डाइरेक्टर्स भन्दा एक सिट चाहिँ हुन पाउँदैन। 5 मिनिमम रहेछ र म्याक्सिमम 7 रहेछ भनेपछि 5 to 7 डाइरेक्टर्स हुन सक्छन्। र यसको एपोइन्टमेन्ट जेनरल मिटिङले गर्ने हो, जुन चाहिँ वार्षिक साधारण सभा हुन्छ त्यसको जेनरल मिटिङले गर्छ। र जब हाम्रो फर्स्ट जेनरल मिटिङ होइन, जब जेनरल मिटिङ भनेको सेयर होल्डर्सको मिटिङ हुन्छ, जबसम्म हाम्रो फर्स्ट एजिएम चाहिँ हुँदैन, अब त्यति बेला चाहिँ जुन चाहिँ प्रोमोटर्स छ, जसले चाहिँ संस्थापक छ, जसले चाहिँ त्यो ब्याङ्क बनाएको छ, उसले एपोइन्ट गर्छन्। र यदि हाम्रो एजिएम भयो र एजिएम पछाडि त एक वर्षमा एजिएम हुन्छ, एजिएमको बिचमा कुनै डाइरेक्टर्सको अब केही भयो, कुनै डाइरेक्टर्सको सिट चाहिँ भ्याकेन्ट भयो भने त्यसको एपोइन्टमेन्ट चाहिँ बोर्ड अफ डिरेक्टर्सले गर्छ है। र त्यस्तै गरेर कुनै पनि कर्पोरेट बडीले, कुनै पनि अब कर्पोरेट बडी, कुनै पनि संस्थाले सेयर्सहरू लिएको छ भने उसले आफ्नो डाइरेक्टर्सहरू उसको नम्बर अफ सेयर्सको बेसिसमा उसले गर्न सक्छ। र त्यो जुन डाइरेक्टर नोमिनेट हुन्छ ऊ अरू ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनमा ऊ डाइरेक्टर बन्न सक्दैन। तर त्यो डाइरेक्टर कुनै पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कमा डाइरेक्टर छ भने त्यसले चाहिँ केही बाधा पुर्याउँदैन। यो हामीले पढ्यौँ बोर्ड अफ डिरेक्टरको कम्पोजिसन, मिनिमम 5 म्याक्सिमम 7 होइन। अब त्यस्तै मिनिमम 5 र म्याक्सिमम 7मा त्यो 7वटा डाइरेक्टरमा एकजना चाहिँ प्रोफेसनल डाइरेक्टर हुनु पऱ्यो। प्रोफेसनल डाइरेक्टर भनेको कस्तो भन्दाखेरि जो चाहिँ इन्डिपेन्डेन्ट हुन्छ, उसको काम भनेको ओभरअल प्रफिट एउटा चाहिँ ब्याङ्कलाई दिशानिर्देशित गर्ने, ओभरअल्ली प्राइभेट इन्ट्रेस्ट भन्दा अलिकति पब्लिक इन्ट्रेस्टमा काम गरोस्, कम्प्लायन्समा काम गरोस् ओभरअल होइन। सेयर होल्डर्सको लागि त जवाबदेही हुन्छ, ओभरअल पब्लिकका लागि जवाबदेही होस्। एउटा ब्याङ्कसँग उसको धेरै नाता नहोस्, र ब्याङ्कसँग धेरै नाता नहोस् भनेर यसमा के भनिन्छ भन्दाखेरि कुनै पनि उसले 0.1% भन्दा बढी सेयर्स चाहिँ उसले लिनु हुँदैन। 0.1% भन्दा बढी लिएपछि ऊ इनएलिजिबल हुन्छ है, ऊ चाहिँ इनएलिजिबल हुन्छ। र अर्को कुरा भनिन्छ डाइरेक्टर्समा
एउटै फ्यामिली मेम्बर्सबाट दुईवटा डाइरेक्टर चाहिँ बन्न सक्दैनन्। एउटै नो मोर वान मेम्बर अफ अ फ्यामिली डाइरेक्टर जुन चाहिँ हामीले 5 देखि 7 डाइरेक्टर्स भन्यौँ त्यसमा चाहिँ एउटा फ्यामिली मेम्बरबाट एउटा मात्रै बन्न सक्यो होइन। अब डाइरेक्टर्स त हुन्छन्, अब डाइरेक्टर्स भए पछाडि अब धेरै मिटिङ्सहरू हुन्छ होइन। अब त्यसलाई एकजना चेयर गर्नु पऱ्यो, उसमा पनि नेतृत्व त गर्नु पऱ्यो। बोर्ड अफ डाइरेक्टर्सको नेतृत्व गर्ने पर्सनलाई चेयर पर्सन भनिन्छ। त्यो चेयर पर्सनको जुन चाहिँ एपोइन्टमेन्ट हुन्छ त्यहाँको जुन चाहिँ मेजोरिटी डिरेक्टर्स 7जना डिरेक्टर्स जसको मेजोरिटी हुन्छ त्यसको मेजोरिटीमा चाहिँ चेयर पर्सन चाहिँ गठन हुन्छ। र अर्को कुरा के पनि भनिएको छ भने जस्तो कुनै पनि फरेन ब्याङ्क भयो, फरेन ब्याङ्कको लगानी छ, जस्तो एनआइबी ब्याङ्कमा फरेन ब्याङ्कको लगानी छ भने अब त्यहाँको डाइरेक्टर्स त फरेन हुने भयो। अब उसले उसको बिहाफमा कोही नेपालमा काम गर्ने चाहिँ उसले अल्टरनेट डाइरेक्टर्स पनि राख्न सक्यो है। अब यो भनेको हाम्रो बोर्ड अफ डाइरेक्टर्सको कम्पोजिसन भयो। त्यस्तै गरेर यसको टर्म्स अफ अफिस अफ डाइरेक्टर्स चाहिँ के हुन्छ भनेर सेक्सन 15ले भनेको छ। डाइरेक्टर्सहरूको टर्म चाहिँ 4 इयर्स हुन्छ होइन, 4 वर्षको कार्यविधि हुन्छ। त्यो 4 वर्षको कार्यविधि सकिए पछाडि उसलाई हामीले फेरि रिएपोइन्टमेन्ट गर्न सक्छौँ, उसलाई फेरि रिनोमिनेटेड गर्न सक्छौँ है। अब त्यस्तै गरेर इन्डिपेन्डेन्ट डाइरेक्टर्सको भने एक कार्यकाल मात्रै हुनसक्छ, उसलाई हामीले 2-3 कार्यकाल हामीले लम्ब्याउन सक्दैनौँ, ऊ चाहिँ एक कार्यकालको लागि मात्रै हुन्छ। त्यस्तै गरेर जुन चाहिँ म्यानेजिङ डाइरेक्टर्स छ, एक्जिक्युटिभ चेयरपर्सन छ, जसले चाहिँ बोर्ड अफ डाइरेक्टर्सको नेतृत्व डाइरेक्टरहरूको नेतृत्व गरेको हुन्छ, उसले 2 कार्यकालभन्दा चाहिँ बढी राख्न पाउँदैन। सेल रिमेन ओन्ली इन अफिस फर 2 कन्जिक्युटिभ टर्म्स है। त्यस्तै गरेर अब डाइरेक्टर्सहरूको क्वालिफिकेसन्स के हुनु पर्यो, जस्तो नेताहरूको त खासै क्वालिफिकेसन्स छैन, खासै त्यस्तो आवश्यक हुँदैन। तर एउटा यत्रो ठुलो पब्लिक इन्स्टिट्युसन्स चलाउँदाखेरि, एउटा यत्रो ठुलो फन्डको मोबिलाइजेसन चलाउँदा डाइरेक्टर्सहरूमा नलेज त हुनु पऱ्यो। त्यस कारणले के भन्छ भन्दाखेरि एटलिस्ट वर्किङ नलेजको एक्सपिरियन्समा चाहिँ एटलिस्ट कुनै पनि डाइरेक्टर्स भएर फरेन र लोकल ब्याङ्कमा 5 वर्षको एक्सपिरियन्स हुनु पऱ्यो है, 5 इयर्सको एक्सपिरियन्स हुनु पऱ्यो। त्यस्तै गरेर कुनै पनि गभर्मेन्ट अफ नेपालमा काम गरेको छ भने अफिसर भएर चाहिँ अफिसर लेभलको काम चाहिँ गभर्मेन्ट अफ नेपालमा बसेर काम गर्नु पऱ्यो। र यदि 5 इयर्सको डिग्री चाहिँ मैले 5 इयर्सको एक्सपिरियन्स कम्प्लिट छैन भने, तर चाहिँ मैले ब्याचलर डिग्री कम्प्लिट गरेँ र मलाई 3 वर्षको एक्सपिरियन्स भयो जुन मैले भने, यदि डाइरेक्टर्स चाहिँ नेसनल लेभल र फरेन लेभल ब्याङ्क र गभर्मेन्ट अफिसर लेभल भएर चाहिँ गरेको छ भने ब्याचलर डिग्री प्लस 3 इयरको एक्सपिरियन्स भयो। र यो पनि छ अरूमा के भन्छ नि, यदि मास्टर डिग्रीको क्वालिफिकेसन भयो भने त्यो पनि भइहाल्यो है। र फाइनेन्सियल इन्स्टिट्युट क्लास डीको चाहिँ राष्ट्र ब्याङ्कले जुन प्रिस्क्राइब गरेको छ उसले प्रिस्क्राइब गर्छ त्यो अनुसार हुनेछ। यसलाई ल र एक्टमा भनिएन, यसको जिम्मा चाहिँ राष्ट्र ब्याङ्कलाई दियो होइन। सेक्सन 17 क्वालिफिकेसन अफ इन्डिपेन्डेन्ट डाइरेक्टर भन्यो। क्वालिफिकेसन्स अफ इन्डिपेन्डेन्ट डाइरेक्टर भन्यो। इन्डिपेन्डेन्ट डाइरेक्टर्स भनेको के हुन्छ भने उसले पब्लिक प्राइभेट इन्ट्रेस्टमा काम गर्छन् अरू डाइरेक्टर्सहरू। इन्डिपेन्डेन्ट डाइरेक्टर्स भनेको अलिकति पब्लिक इन्ट्रेस्ट, अलिकति कम्प्लायन्सको काम गर्छन् होइन, जुन चाहिँ ओन्ली प्रफिट मोटिभ भएन, ब्याङ्कको ओन्ली प्रफिट मोटिभ भएन, अलिकति ब्रोडर बेसमा बसेर कम्प्लायन्सहरू अलिकति होइन, इन्डिपेन्डेन्ट रायहरू आफू मात्रै भएर उसले इन्डिपेन्डेन्ट ओपिनियनहरू दिने भएर उसले इन्डिपेन्डेन्ट डाइरेक्टर्स भन्यो। यसमा चाहिँ के हुनु पऱ्यो, क्लास ए ब्याङ्क होइन, क्लास ए ब्याङ्क होइन, र क्लास ए ब्याङ्क भनेको कमर्सियल ब्याङ्क भयो। क्लास बी डेभलपमेन्ट भनेको 2वटा क्लास बीलाई छुट्याइएको छ। त्यसमा चाहिँ एउटा नेसनल लेभलमा जहाँ चाहिँ राष्ट्रिय सञ्जाल छ होइन, त्यो डेभलपमेन्ट ब्याङ्कको राष्ट्रिय सञ्जाल छ, त्यसमा चाहिँ एटलिस्ट मास्टर डिग्री चाहियो। तर कुनै प्रादेशिक लेभलका ब्याङ्क छन् होइन, नेसनल लेभलका छैनन् भने ब्याचलर डिग्री भयो, तर चाहिँ सब्जेक्ट चाहिँ प्रिस्क्राइब हुनु पऱ्यो है, एटलिस्ट सब्जेक्ट प्रिस्क्राइब जुन चाहिँ राष्ट्र ब्याङ्कले प्रिस्क्राइब गरेको छ त्यो अनुसार हुनु पऱ्यो। र माइक्रो फाइनेन्सियल इन्स्टिट्युसन्सको चाहिँ लमा त्यो किन यसलाई चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ यसलाई आफ्नो क्वालिफिकेसन एक्सपिरियन्सको राष्ट्र ब्याङ्कले निर्धारित गर्नेछ। त्यस्तै गरेर हामीले क्वालिफिकेसन्सको कुरा गऱ्यौँ। अब चाहिँ डिस्क्वालिफिकेसन अफ डाइरेक्टर, कस्ता कस्ता पर्सनहरू डाइरेक्टर बन्न पाउँदैनन्। सुरुमा जसको 25 वर्ष कम्प्लिट भएको छैन, यदि 24 वर्षको पर्सन छ भने ऊ डाइरेक्टर बन्न पाएन। कोही पागल छ, अनसाउन्ड माइन्ड छ, त्यो पनि हुन पाएन। कुनै पनि ब्याङ्क्रप्ट छ होइन, ब्याङ्कले डिक्लेयर गर्यो कि ऊ ब्याङ्क्रप्ट छ, उसको खासै सम्पत्ति छैन होइन, र उसले चाहिँ आफ्नो भएका डेप्टहरू जुन लिएको थियो डेप्टहरू त्यो पनि तिर्न सकेन, त्यो ब्याङ्क्रप्ट भयो, त्यो पनि पाएन। कुनै पनि ब्ल्याकलिस्टेड गर्यो, ब्याङ्कले चाहिँ ब्ल्याकलिस्टेड गर्यो, ब्याङ्कले डिफल्टर भनेर भन्यो, तर त्यो 3 वर्ष चाहिँ कम्प्लिट भएको छैन, डिफल्ट भए पछाडि भने चाहिँ त्यो पनि पाइएन। कुनै पनि कर्पोरेट बडीमा
अलरेडी कुनै डाइरेक्टर छ भने र कुनै पनि कर्पोरेट बडीमा उसले काम गर्छ भने होइन, ब्याङ्कमा काम गर्छ र इन्सुरेन्स सेक्टरमा काम गर्छ नि, इम्प्लोइ भएर काम गर्छ नि, त्यो पनि हुन पाएन। कुनै पनि अडिटर हुन पाएन होइन, कुनै पनि अडिटर हुन पाएन डाइरेक्टर, र इन्कम अडिटर हुन पाएन डाइरेक्टर। अब त्यस्तै गरेर कुनै पनि पार्टनर होइन, कुनै पनि जुन चाहिँ ब्याङ्कको संस्था छ उसले कुनै कन्ट्र्याक्टमा लिएको छ भने उसले कन्ट्र्याक्चुअल एग्रिमेन्टहरू साइन गरेको छ भने त्यो पनि हुन पाएन। जुन चाहिँ ब्रोकरहरू चलाएको हुन्छ, मेम्बरसिप स्टक एक्सचेन्जमा जुन ब्रोकर हुन्छ त्यसले पनि पाएन। यदि चाहिँ कुनै डाइरेक्टर अरू ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनमा ऊ डाइरेक्टर छ भने उसले पनि पाएन। त्यस्तै गरेर सुरुमा एओएमा चाहिँ यति नम्बर अफ सेयर चाहिँ सब्सक्राइब गरेको हुनुपर्छ भनेर राख्यो, नियमावलीमा राख्यो, तर डाइरेक्टरले त्यो सब्सक्राइब गर्यो भने त्यो पनि पाइएन। त्यस्तै गरेर गभर्मेन्ट अफ नेपालमा काम गर्ने इम्प्लोइलाई पाइएन, तर यसमा के भन्छ भने डाइरेक्टर्स भन्नाले इम्प्लोइ भन्न पाइएन, तर चाहिँ उसलाई चाहिँ कुनै माइक्रो फाइनेन्स इन्स्टिट्युसन्स होइन, कुनै पनि इन्फ्रास्ट्रक्चर ब्याङ्कमा जहाँ चाहिँ गभर्मेन्ट अफ नेपालको लगानी छ त्यसमा चाहिँ उसलाई डाइरेक्टर भन्न पायो। कुनै पनि इम्प्लोइ गभर्मेन्ट अफ नेपालमा पायो, तर चाहिँ कुनै पनि गभर्मेन्ट अफ अब नेपालको कन्ट्रोलमा भएको इन्स्टिट्युसनमा चाहिँ उसले चाहिँ आफ्नो डाइरेक्टर बन्न चाहिँ पायो। अब त्यस्तै गरेर पढौँ कि अर्को चिज भन्छ कि कुनै पनि ट्याक्स लायबिलिटीमा अब तपाईँले डिफल्टर हुनुहुन्छ, ट्याक्स तिर्नु भएको छ भने तपाईँले पनि पाउनु भएन होइन, ट्याक्स क्लियरेन्स साफ हुनु पऱ्यो। त्यस्तै गरेर 10 वर्ष कुनै पनि कोर्टले तपाईँलाई कुनै पनि अफेन्स लगाएको छ र 10 वर्ष नपुग्दासम्म तपाईँ चाहिँ हुन पाउनु भएन। त्यस्तै गरेर कुनै पनि रेगुलेटरी एजेन्सी, राष्ट्र ब्याङ्क भयो, इन्सुरेन्स बोर्ड भयो, उसले चाहिँ कुनै पनि अब तपाईँलाई बार लागेको छ नि त्यो 5 वर्ष नसकिँदा तपाईँ पाउनु भएन। इन्डिपेन्डेन्ट डाइरेक्टरको हकमा यदि तपाईँले 0.1% भन्दा सेयर सब्सक्राइब गर्न भएको छ भने त्यो पनि पाइएन होइन। अब त्यस्तै गरेर अब कुनै पनि गभर्मेन्टले जुन फाइनहरू राखेको छ होइन, गभर्मेन्टले कोर्टले कुनै फाइन गरेर राख्यो त्यसमा चाहिँ तपाईँले पे गर्न सक्नुभयो भने तपाईँ पनि हुन पाउनु भएन होइन। अब कुनै पनि अफिसियल र यसमा के भनेको छ भने कुनै पनि ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनमा तपाईँले इम्प्लोइ भएर काम गर्नुहुन्छ, त्यस्तै गरेर ब्याङ्कको सब्सिडियरी कम्पनी हुन्छ नि, त्यो सब्सिडियरी कम्पनीमा चाहिँ तपाईँ डाइरेक्टर भन्न पाउनुभयो। जस्तो सपोज म कुनै एबिसिडी ब्याङ्कको इम्प्लोइ छु, तर एबिसिडी ब्याङ्कको एबिसिडी क्यापिटल लिमिटेड हुन्छ, अहिले चाहिँ एबिसिडी लघुवित्त भयो, म त्यो लघुवित्तको डाइरेक्टर चाहिँ भन्न पाएँ, तर म कमर्सियल ब्याङ्कको चाहिँ भन्न पाएन होइन। ठिक छ, अब हामी जाउँ इनएलिजिबिलिटी टु रिमेन इन अफिस अफ डाइरेक्टर। म एकचोटि डाइरेक्टर भएर एपोइन्टमेन्ट पाएँ होइन, अब तर चाहिँ अब म चाहिँ कहिले निस्किने होइन, सेक्सन 19 सेक्सन 18 चाहिँ सुरुमा सेक्सन 17 लिसन्सको बारेमा कुरा गर्यो। एकचोटि म डाइरेक्टर भने अब म चाहिँ अब कति बेला चाहिँ म त्यो डाइरेक्टर बन्न चाहिँ एलिजिबल हुँदैन भन्दाखेरि जुन चाहिँ हामीले क्वालिफिकेसन्सहरू पढ्यौँ त्यो अनुसार भयो। यदि चाहिँ जेनरल मिटिङमा 51% सेयर होल्डर्सले चाहिँ रेजोल्युसन पास गर्छन् तिमी डाइरेक्टर बन्न सक्दैन भनेर रेजोल्युसन पास गरेँ भने त्यहाँ पनि हुन सकेनौ। यदि मैले रेजिग्नेसन दिएँ भने त भइहाल्यो होइन। र अर्को कुरा कुनै पनि एक्ट, राष्ट्र ब्याङ्कले कुनै एक्टहरू गरेको छ, एक्टहरू दिएको छ, त्यसमा चाहिँ म अफेन्समा त्यस्तो मैले अफेन्स गरेँ, जस्तो मनी लन्ड्रिङको अफेन्समा उसले भनेको छ त्यस्तो गरेर मैले अफेन्स गरेँ भने त्यहाँ पनि मैले पाइनँ। यदि चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ रिमुभ फ्रम अफिस, इफ द राष्ट्र ब्याङ्क डाइरेक्ट टु रिमुभ फ्रम द अफिस भने त्यो त्यहाँ पनि पाइएन होइन। यदि चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन्समा होइन, अब कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसन्समा म in case of bank or financial institution deem that any of its director is ineligible to remain in the office of the director according to this act or Rashtra Bank, or is no more information, written information thereof shall be given to the Rashtra Bank within 15 days. यदि डाइरेक्टर्स को इनएलिजिबल छ भने चाहिँ ब्याङ्कले चाहिँ रिटर्न इन्फर्मेसन चाहिँ राष्ट्र ब्याङ्कलाई दिनु पर्यो विदिन 15 डेजमा है। त्यस्तै गरेर सेक्सन 20 मा के भन्छ भन्दाखेरि कुनै पनि पर्सन चाहिँ कन्स्टिट्युसनल पोजिसन जसको सरकारको संवैधानिक, जस्तो अदालत भयो, संवैधानिक होइन पोजिसन्सहरूमा छ भने त्यो मान्छे पनि बोर्ड अफ डिरेक्टर र चिफ एक्जिक्युटिभ, कुनै पनि मैले सांसद छु भने म डाइरेक्टर बन्न पाएन होइन। कन्स्टिट्युसन संवैधानिक पोजिसन, संविधानको नियतमा बसेर काम गर्ने मान्छेले, एउटा कन्स्टिट्युसनल पोजिसन अकुपाई गर्ने पर्सनले चाहिँ बोर्ड अफ डिरेक्टर र चिफ एक्जिक्युटिभ हुन पाएन है। अब त्यस्तै गरेर यो त बोर्ड अफ डिरेक्टर्सको कुरा भयो होइन, यो त बोर्ड अफ डिरेक्टर्सको कुरा भयो। अब यसमा के हुन्छ भन्दाखेरि बोर्ड अफ डिरेक्टर्स मिटिङ त बस्नु पऱ्यो।
अब मिटिङ चाहिँ कहिले कहिले पनि बस्ने, मिटिङ भनेको एटलिस्ट 12 टाइम्स इन अ इयर, एटलिस्ट 12 चोटि चाहिँ मिटिङ बस्नु पऱ्यो। र के भन्छ भन्दाखेरि तिमीहरूले 12 चोटि मिटिङ अब एकै महिना पनि गर्न सकला, एउटा कम्प्लायन्स चल्नको लागि त्यो पनि गर्न पाएनौ। एटलिस्ट 60 डेजमा चाहिँ एउटा मिटिङ चाहिँ हुनु पऱ्यो होइन। अब एउटा 2टा मिटिङको ग्याप चाहिँ 60 डेजभन्दा हुनु भएन होइन। र यसको बोर्ड अफ डिरेक्टर्सको मिटिङ चाहिँ कन्डक्ट गराउने काम चाहिँ चेयरपर्सनको हो होइन। र यसको मिटिङ कन्डक्ट गराउनको लागि एटलिस्ट 1/3 अफ द डिरेक्टर्सले रिटर्न रिक्वेस्ट दियो भने, एटलिस्ट 1/3 अफ द डिरेक्टर्सले रिटर्न रिक्वेस्ट दियो भने चाहिँ त्यो चाहिँ मिटिङ चाहिँ कन्डक्ट हुन सक्यो। र यसको चाहिँ मैले अघि नै भने मिटिङ अफ द बोर्ड अफ डिरेक्टर्सको यो चाहिँ उसको नेतृत्व चाहिँ चेयरपर्सनले गर्छ। र यदि चेयरपर्सन नभएको खण्डमा जुनै पनि डाइरेक्टर्स हुन्छन् उसको मेजोरिटी अफ डाइरेक्टर्सले चाहिँ एउटा पर्सनलाई एपोइन्ट गरेर त्यसको त्यो मिटिङको नेतृत्व गर्नको लागि अर्को पर्सनलाई पनि दिन सक्छन् होइन। र यदि चाहिँ 50% अफ द टोटल डिरेक्टर्स यदि चाहिँ मिटिङ छैन भने त्यो मिटिङ कन्डक्ट नै हुन सक्दैन। एटलिस्ट 51% चाहिँ हुनै पर्यो होइन उसमा मिटिङमा। र डिसिजन्स चाहिँ यसको डिसिजन्स चाहिँ मेजोरिटीको बेसिसमा बहुमतको हिसाबमा गरिन्छ। र यदि टाई भयो भने होइन, यदि चाहिँ एउटा कन्सेन्ट गर्ने पार्टी, सहमत गर्ने पक्ष 3 जना भयो, असहमत गर्ने पक्ष 3 जना भयो, टाई भयो भने एउटा चेयरपर्सनले चाहिँ एउटा कास्टिङ भोट होइन, टाई भयो भने चाहिँ ती चेयरपर्सनको 1 भोटको बदला 2 भोट हुनेछ। एक साइड कास्टिङ भोट, डिसिजन मेकिङ भोट चाहिँ एउटा चेयरपर्सनले चाहिँ दिन सक्यो। यदि टाई भएको खण्डमा यदि चाहिँ डाइरेक्टर्स विभाजित भयो भने जो चेयरपर्सन हुन्छ उसले चाहिँ कास्टिङ भोट चाहिँ दिन पायो है। र एउटा चाहिँ अब यसमा के भन्छ भन्दाखेरि जति बेला मिटिङ गर्नुहुन्छ यसको माइन्युट चाहिँ राख्नुहोस् होइन। के एजेन्डा डिस्कस भयो, डिसिजन्सहरू के राख्नु भयो त्यो पनि हुनु पऱ्यो। र यसमा के पनि राख्नु पऱ्यो, यदि कसैको अब कुनै पनि डाइरेक्टर्सलाई डिसेन्टिङ ओपिनियन उसले असहमति भयो भने उसको पनि त्यो असहमति चाहिँ माइनर्समा राख्नु पऱ्यो र उसले सिग्नेचर चाहिँ गर्नु पऱ्यो। सहमति त राख्नु पऱ्यो, असहमति पनि राख्नु पऱ्यो है। र यसमा अर्को कुरा छ बोर्ड अफ डिरेक्टर्सले के काम गर्ने है। बोर्ड्स अफ डिरेक्टर्सले चाहिँ के काम गर्ने भनेर पावर चाहिँ दिएको छ। यसमा पावर्सको कुरा गर्दा सबै पावर्सहरू चाहिँ बोर्ड अफ डिरेक्टर्समा निहित हुन्छन्। तर कुनै पनि काम कारबाही यदि चाहिँ जेनरल मिटिङले गर्नु छ भने त्यो पावर चाहिँ उसले एक्सर्साइज गर्न पाउँदैन है। सबै फङ्सन्सहरू एक्सर्साइज गर्ने चाहिँ बोर्ड अफ डिरेक्टर्स हो, उसले चाहिँ नेतृत्वकर्ता हो। तर चाहिँ यदि चाहिँ जेनरल मिटिङ, यो भनेको कस्तो भन्दाखेरि जेनरल मिटिङ भनेको सांसद भयो होइन, हाम्रो संसद भवन भयो होइन, संसद भवनलाई यदि चाहिँ कुनै पनि संसद भवनले चाहिँ गर्ने डिसिजन्स छ भने संसद भवनले गर्न पायो, जेनरल मिटिङ भयो होइन। यदि संसद भवनले चाहिँ उसले प्रधानमन्त्री नियुक्त गरेको हुन्छ, प्रधानमन्त्रीले नै हो देश चलाउने त होइन। अब यदि चाहिँ संसदले चाहिँ डिसिजन गर्ने पर्ने बेला बाहेक सबै जिम्मा चाहिँ मन्त्री परिषदलाई दिएको हुन्छ नि, त्यही नै हो गभर्नेन्स बडी पनि है। सबै फङ्सन्स एन्ड ड्युटिज चाहिँ हुनुहुन्छ। र त्यो गर्दा के हुनु पऱ्यो, कुनै पनि डिपोजिट कस्टमर होइन, डिपोजिटर कस्टमरको इन्ट्रेस्टलाई ध्यान दिएर मध्यनजर गरेर उनीहरूको अधिकारलाई है र उनीहरूको इन्ट्रेस्टलाई मध्यनजर गरेर। र जस्तो मन्त्री परिषद भयो होइन, यो त एउटा मन्त्री परिषद भयो। अब बोर्ड अफ डिरेक्टर्स मैले भने, अर्को कुरा चाहिँ मन्त्री सचिवहरू हुन्छन् नि, र उनीहरूले डेली कन्डक्ट गर्छन् नि, गभर्नेन्स गर्ने, यसरी काम गर भन्ने हो। तर डेली नै ऊ काम गर्ने चाहिँ होइन, बोर्ड अफ डिरेक्टर्सले काम गर्ने होइन, उसले चाहिँ नेतृत्व दिने हो। र डेली कन्डक्ट अफ बिजनेसमा चाहिँ उसले गर्नु भएन, यताउति गर्नु भएन है। त्यस्तै गरेर सबै लज, डाइरेक्टर्स, प्रोसिड्युर्सहरू कसरी बनाउने उसको काम हो, पोलिसी बनाउने उसको काम हो, अर्गनाइजेसनल स्ट्रक्चरहरू कस्तो बनाउने, ओभरअल अर्गनाइजेसनल स्ट्रक्चरहरू के ब्रान्च राख्ने होइन, अर्गनाइजेसनल स्ट्रक्चर बनाउने काम। त्यस्तै गरेर रिस्कहरू कन्ट्रोल गर्नको लागि, फ्युचर रिस्कहरू कन्ट्रोल गर्नको लागि राम्रो इन्टरनल कन्ट्रोल सिस्टम बनाउने काम चाहिँ एउटा बोर्ड अफ डिरेक्टर्सको है। र यो त उसलाई पावर दियो। अब डाइरेक्टरको जिम्मा के हुन्छ, अकाउन्टेबिलिटी एन्ड रेस्पोन्सिबिलिटी अफ डाइरेक्टर्स के हुन्छ। कुनै पनि डाइरेक्टर्सले पर्सनल बेनिफिटमा कुनै काम गर्नु भएन, आफ्नो भन्दा संस्थाको चाहिँ ख्याल चाहिँ जिम्मेवारी बढी लिनु पऱ्यो, संस्थाको लागि काम गर्नु पऱ्यो। त्यस्तै गरेर रिस्क म्यानेजमेन्ट, इन्टरनल कन्ट्रोल
बनाउनु पऱ्यो। पर्याप्त कुनै पनि फ्रड हुनसक्छ भने चाहिँ त्यसका लागि रिस्क म्यानेजमेन्ट गर्नु पऱ्यो, फ्युचर ओरिएन्टेड हुनु पऱ्यो होइन। नट टु इन्टरभेन इन द डेली एक्टिभिटिजमा इन्टरभेन गर्नु भएन होइन। र उसले यदि आफ्नो अथोरिटीभन्दा बढी एक्सर्साइज गर्यो भने चाहिँ डाइरेक्टर नै जिम्मेवारी हुन्छ है। र अब त्यस्तै गरेर अब गरौँ। र ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले कुनै पनि डाइरेक्टर्स एपोइन्टमेन्ट हुँदा उसको सबै इन्फर्मेसन्सहरू चाहिँ होइन, सेयर्सहरू कति लिएको छ, इन्फर्मेसन्सहरू कति लिएको सबै लिनुपर्छ। र डाइरेक्टरले पनि आफ्नो सबै डिटेल्सहरू विदिन 7 days अफ हिज एपोइन्टमेन्ट चाहिँ सबै डिटेल्सहरू ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनलाई दिनुपर्छ है। यदि चाहिँ कुनै पनि चेन्ज भएको छ, अब त्यो डिटेल्स अफ डाइरेक्टर्सको जुन चाहिँ डिटेल्सहरू चेन्ज भएको छ भने त्यो इन्फर्मेसन राष्ट्र ब्याङ्कलाई 15 दिनमा बुझाउनु पर्छ। त्यस्तै गरेर भन्छ कि अब बोर्ड अफ डिरेक्टर्स त हुन्छ, बोर्ड अफ डिरेक्टर्सलाई के चाहियो भन्दाखेरि चाहिँ अब सब कमिटिज फर्म गरौँ। एउटा डाइरेक्टरको नेतृत्वमा यो काम गर्ने, अर्को डाइरेक्टरको नेतृत्वमा यो काम गर्ने भने त्यस्तै गरेर सब कमिटिजहरू बनाउन सकियो। तर सब कमिटिजमा चेयरपर्सन चाहिँ हुनु भएन है। र मिटिङ एलाउन्सेस चाहिँ जुन हुन्छ त्यो चाहिँ अब नियमावली, कम्पनीको नियमावली अनुसार गर्न सकिन्छ। र अर्को कुरा के भन्छ भन्दाखेरि डेलिगेसन अफ पावर, र बोर्ड अफ डिरेक्टर्सले चाहिँ डेलिगेट गर्न सक्यो पावरलाई, उसको बिहाफमा कसैले काम गर्न सक्छ भने पावरहरू चाहिँ अरूलाई दिन पनि सक्यो है। त्यस्तै गरेर हामीले बोर्ड अफ डिरेक्टर्सको त कुरा गरौँ। बोर्ड अफ डिरेक्टर्स भनेको गभर्नेन्स बडी हो, उसले चाहिँ यो यसरी फ्रेम आउट गर्छ, यसरी काम गर्ने होइन। फ्रेमवर्क अब अर्गनाइजेसन स्ट्रक्चर बताउँछ, पोलिसी बताउँछ, पोलिसी बनाएपछि त एक्जिक्युट त गर्नु पऱ्यो होइन। त्यो एक्जिक्युट गर्ने काम चाहिँ मेजर काम भनेको चिफ एक्जिक्युटिभ होइन, मुख्य सचिव मुख्य सचिव जस्तो ब्याङ्कमा पनि एकजना सिइओ हुन्छ, उसले चाहिँ ओभरअल एक्जिक्युट गर्ने काम गर्छ। जुन चाहिँ बोर्ड अफ डिरेक्टर्सले सपना देखेको छ त्यो सपनालाई एक्जिक्युट गर्ने काम चाहिँ त्यो चिफ एक्जिक्युटिभले गर्नु पऱ्यो, सिइओको नेतृत्वमा हुन्छ। अब सिइओ कस्तो हुन्छ त होइन, सिइओको टर्म्स चाहिँ 4 yearsको हुन्छ, 4 वर्षको हुन्छ। र उसलाई अर्को कार्यकाल, एक कार्यकाल उसलाई दिन सकिन्छ, फर नेक्स्ट 1 term अफ अफिस दिन सकिन्छ उसलाई। एक कार्यकाल 4 वर्ष हुने र उसलाई अर्को वर्षको लागि, अर्को टर्म्सको लागि रिएपोइन्टमेन्ट गर्न सकियो है। र उसको क्वालिफिकेसन्स भनेको एटलिस्ट मास्टर डिग्री चाहिँ म्यानेजमेन्ट रिलेटेड सब्जेक्टमा उसले, म्यानेजमेन्ट इकोनोमिक्स होइन रिलेटेड सब्जेक्टमा उसले मास्टर डिग्री गर्नु पऱ्यो। र यदि चाहिँ उसले मास्टर डिग्री त भयो, र यदि चाहिँ उसले 10 years अफिसर लेभलमा बसेर काम गर्यो र सिए, चार्टर्ड एकाउन्टेन्ट र म्यानेजमेन्ट रिलेटेड सब्जेक्टमा ब्याचलर डिग्री गरेको छ भने चाहिँ त्यसमा पनि पाइयो एउटा मास्टर डिग्री, र अर्को चाहिँ एक्सपिरियन्सको बेसिसमा पनि उसले पाउने भयो। र क्लास डीको चाहिँ मैले भने जे चाहिँ यसको क्वालिफिकेसन छ राष्ट्र ब्याङ्कले जिम्मा दिएको छ, एक्टले जिम्मा दिएको छ। र अर्को कुरा भनेको जुन चाहिँ डाइरेक्टर्स हुनलाई डिस्क्वालिफिकेसन्स थियो, यदि त्यो अघि नै हामीले पढेको अनसाउन्ड माइन्ड जे थियो होइन, ब्याङ्क्रप्टको केसेसहरू थियो, जे थियो त्यो सबै सिइओको लागि पनि त्यही एप्लाई हुन्छ भनेर भनेको छ है। र सिइओको काम भनेको के हो, सिइओको काम भनेको के हुन्छ, बोर्डले दिएको सपनालाई साकार बनाउने, उसले जुन चाहिँ पावर दिएको छ बोर्डले त्यसलाई चाहिँ गराउने। राम्रो ह्युमन रिसोर्सेस भने के हो, सिइओले त कर्मचारीको नेतृत्व गर्नु पऱ्यो, पूर्ण कर्मचारीको त्यो चाहिँ मजाले नेतृत्व गर्नु पऱ्यो। त्यस्तै गरेर इफेक्टिभ इन्टरनल कन्ट्रोल हुनु पऱ्यो होइन, फ्युचर ओरिएन्टेड सिस्टम हुनु पऱ्यो, रिस्क फ्युचर हुनसक्छ, फ्युचर करेन्ट रिस्कहरूको चाहिँ म्यानेजमेन्ट गर्नु पऱ्यो। त्यस्तै सबै डकुमेन्ट्सहरू राष्ट्र ब्याङ्कले बुझाउदिनु पऱ्यो। र अन्तिममा मुख्य काम भनेको डिपोजिटर्स र सेयर होल्डर्सको इन्ट्रेस्टमा राखेर चाहिँ ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनलाई चलाउनु पऱ्यो। र अर्को च्याप्टर पहिला हामीले पढ्यौँ बोर्ड अफ डाइरेक्टर्सको बारेमा पढ्यौँ। अब यसमा लाइसेन्सिङको कुरा हुन्छ। लाइसेन्सिङको कुरा के छ भन्दाखेरि अब यसभन्दा पहिला हामीले पढ्यौँ कि ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन्सको अब एउटा संस्था बनायो, इन्टिटी बनाउनको लागि के गर्ने, संस्था बनाउनको लागि कम्पनी एक्टमा दर्ता हुने होइन, प्रायर एप्रुभल लिनु पर्यो राष्ट्र ब्याङ्कको कुरा। अब त मैले अपरेसन कन्डक्ट गराउँदा पनि एकचोटि चाहिँ मसँग लाइसेन्स चाहिँ ल्याऊ भन्छ होइन, लाइसेन्स ल्याऊ, कस्तो खालको लाइसेन्स लिने, एबिसिडी होइन लाइसेन्स लिने होइन, त्यस्तो छ। कुनै अब लिस्टहरू पब्लिस गर्नु पऱ्यो, यसमा चाहिँ प्रोभिजन अन लाइसेन्सिङको कुरा हुन्छ। सुरुको एक्टमा चाहिँ इन्कर्पोरेसनको कुरा गर्यो, संस्थाले बनाउने कुरा गरियो, संस्थालाई बनाए पछाडि अब लाइसेन्सिङको कुरा हुन्छ है। अब लाइसेन्सिङको कुरामा के भन्छ भन्दाखेरि यदि राष्ट्र ब्याङ्कबाट लाइसेन्स चाहिँ लिएको छैन भने कुनै पनि ब्याङ्किङ र फाइनेन्सियल ट्रान्जेक्सन चाहिँ कन्डक्ट गर्न सकिएन होइन। र
र कुनै पनि संस्था कुनै पनि कम्पनीले आफ्नो अब आफ्नो जुन चाहिँ नाम हुन्छ कम्पनीको नाम हुन्छ ब्याङ्क ब्याङ्किङ फाइनेन्स युज गर्न पाइएन होइन। त्यस्तै गरेर फाइनेन्सियल इन्स्टिट्युसन एले कमर्सियल ब्याङ्क राख्ने हो होइन, बीले डेभलपमेन्ट ब्याङ्क होइन, सीले फाइनेन्सियल कम्पनी, डीले चाहिँ माइक्रो फाइनेन्स इन्स्टिट्युसन राख भनेर भन्छ है। त्यसमा चाहिँ नाम पनि अब तपाईँलाई सोध्ला कि कसरी आयो होला डेभलपमेन्ट ब्याङ्क, यो भनेको एकले नै दिएको छ। सीले फाइनेन्स कम्पनी, डीले चाहिँ माइक्रो फाइनेन्स इन्स्टिट्युसन्स। अब एप्लिकेसन्स बुझाउँदा के दिनु पऱ्यो, पहिला पढे जस्तै एमओए एओए सर्टिफिकेसन अफ इन्कर्पोरेसन। एमओए भनेको बनोट कस्तो छ, को डाइरेक्टर्स हुने हो होइन, बनोट ओभरअल फ्रेमवर्क दिन्छ कम्पनीको बारेमा। एओए भनेको कसरी संस्था चाहिँ अपरेट हुन्छ। सर्टिफिकेट अफ इन्कर्पोरेसन हामीले पहिला चाहिँ इन्कर्पोरेसनको सर्टिफिकेट लियौँ पहिलाको हाम्रो सेक्सन्स अनुसार, त्यो पनि चाहियो। यसको प्रिन्सिपल प्लेस कहाँ हुनेछ, बिल्डिङ्सहरू कस्ता हुनेछ, डाइरेक्टर्सहरूको के कस्ता हुनेछन्, इन्टरनल कन्ट्रोल सिस्टमहरू ब्याङ्कको चाहिँ फ्रड र रिस्क कन्ट्रोल गर्नको लागि चाहिँ के चाहिँ सिस्टम छ, कन्ट्रोल सिस्टम छ, त्यो पनि हुनु पऱ्यो भनेर भनेको छ। त्यस्तै गरेर यदि फरेन ब्याङ्क्सहरू जोइन्ट भेन्चर्समा आउँछन् कुनै पनि होइन, नेपाली ब्याङ्कहरूसँग मिलेर अब जोइन्ट भेन्चरमा गर्छन् भने विदेशमा चाहिँ लिएको एप्रुभल कि मैले नेपालमा आएर खोल्छु भनेर ब्याङ्कको विदेशी गभर्मेन्टको चाहिँ एप्रुभल चाहियो र कुनै एनी अदर म्याटर टु बी फुलफिल्ड बाई द ब्याङ्क। र अब यसमा के भन्छ भन्दाखेरि चाहिँ राष्ट्र ब्याङ्कले यो लाइसेन्स चाहिँ 120 दिनमा दिन सक्छ, लाइसेन्स दिन सक्छ। तर यसले के एसर्टेन गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ हेल्दी कम्पिटिसन चाहिँ हुनु पऱ्यो मार्केटमा, र एमओए एओए रुल्स ल बाई डाइरेक्टिभ सबै कम्प्लायन्स गर्नु पऱ्यो। फिजिकल इन्फ्रास्ट्रक्चर चाहिँ एडिक्वेट हुनु पऱ्यो, राम्रो संस्था चलाउन ब्रान्च हुनु पऱ्यो, कम्प्युटर हुनु पऱ्यो, सिस्टम हुनु पऱ्यो, आइटी सिस्टम हुनु पऱ्यो होइन, सबै सिस्टम चाहिँ सेक्युरिटी हुनु पऱ्यो, सबै इन्फ्रास्ट्रक्चर चाहिँ उसले चेक गर्छ। र राष्ट्र ब्याङ्कले कुन बेला डिनाइ गर्न सक्छ, यदि चाहिँ यसले स्टेबिलिटी फेयर कम्पिटिसन हेल्दी कम्पिटिसन्स भएन, यसले चाहिँ मोनोपोली मार्केट जस्तो ल्याउन सक्यो, फेयर कम्पिटिसनमा काम गर्न सकेन भने यसलाई हामीले दिँदैनौँ भन्छ। र उसलाई लाग्यो कि यो डिपोजिटर्सको इन्ट्रेस्टमा यसले काम गर्न सक्दैन भने त्यो पनि भएन। इन्फ्रास्ट्रक्चर कम्प्लिटै छैन, आइटी सिस्टम छैन, सेक्युरिटी सिस्टम छैन, केही पनि छैन, आइटी इन्फ्रास्ट्रक्चर छैन, फिजिकल इन्फ्रास्ट्रक्चर भने त्यो पनि बेला दिन सकेन। र यदि यो दिन सकिँदैन भने 90 दिनभित्र चाहिँ उसले इन्फर्मेसन चाहिँ राष्ट्र ब्याङ्कले दिनु पऱ्यो भनेर भन्छ। र राष्ट्र ब्याङ्कले लाइसेन्स दिँदाखेरि कुनै टर्म्स एन्ड कन्डिसन्सहरू चाहिँ दिन सक्छ भनेर भनेको छ है। र अब चाहिँ अर्कोमा के भन्छ भन्दाखेरि ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन्सले उसले एप्लिकेसन दिएको एरियामा अब तिमी ए चलाऊ, तिमी कमर्सियल ब्याङ्क भएर चलाऊ, बी होइन तिमी फाइनेन्स कम्पनी बी डेभलपमेन्ट ब्याङ्क भएर, सी फाइनेन्स कम्पनी, डी माइक्रो फाइनेन्स इन्स्टिट्युसन भएर तिमी चलाऊ भनेर भन्न सक्छ है। तर चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट चाहिँ यो क्लास एबिसिडीमा चाहिँ पर्दैन है। र अब यसमा के भनेको छ भन्दाखेरि अर्को सेक्सनमा के भन्छ नि, यदि एबिसिडी फाइनेन्सियल इन्स्टिट्युसन भयो, यदि बी पनि ए बन्न सक्छ, सी पनि ए बन्न सक्छ, डी सी बन्न सक्यो, सी अब बी भन्न सक्यो। तर पहिल्यै कुरा के भन्छ नि, क्लास डी जुन चाहिँ माइक्रो फाइनेन्स चाहिँ यो हायर क्लासमा ऊ कन्भर्ट हुन सक्दैन भनेर भनेको छ है। र यसमा के यसको कन्डिसन्सहरू छ, लोवर क्लासबाट हायर क्लासमा जानको लागि चाहिँ यसमा कन्डिसन्सहरू के छ भन्दाखेरि पेड अप क्यापिटल रिक्वायरमेन्ट कम्प्लिट हुनु पऱ्यो, जुन चाहिँ पेड अप क्यापिटल रिक्वायरमेन्ट कन्टिन्यू हुनु पऱ्यो है। अब चाहिँ क्यापिटल फन्ड चाहिँ जुन प्रिस्क्राइब गरेको छ रिस्क एसेट्सको बेसिसमा हुन्छ, त्यो प्रिस्क्राइब अब गरेको केस चाहिँ 5 इयर्ससम्म चाहिँ अब क्यापिटल फन्ड मेन्टेन गर्नु पऱ्यो, प्रफिट कन्टिन्युसली 5 इयर्ससम्म हुनु पऱ्यो। नन पर्फर्मिङ लोन्स चाहिँ जुन चाहिँ राष्ट्र ब्याङ्कले तोकेको छ त्यो चाहिँ 5 इयर्ससम्म चाहिँ त्यो लिमिटमा हुनु पऱ्यो। प्रिलिमिनरी एक्सपेन्सेस हेभ अलरेडी बिन रिटर्न अफ, जुन चाहिँ कम्पनी संस्थापन गर्दाखेरि लागेका खर्चहरू चाहिँ प्रिलिमिनरी एक्सपेन्सेस चाहिँ यो सबै खर्च चाहिँ हुनु पऱ्यो, त्यो एक्सपेन्स्ड हुनु पऱ्यो होइन, सबै खर्च चाहिँ बुक गरे हुनु पऱ्यो। र त्यस्तै गरेर सेयर्सहरू पब्लिकली इस्युड र अलरेडी एलटेड हुनु पऱ्यो। र अर्को कुरा जेनरल मिटिङले चाहिँ पास गर्नु पऱ्यो, स्पेसल रेजोल्युसन चाहिँ पास गर्नु पऱ्यो, त्यो खण्डमा त्यो भयो भने हुन्छ। र सबै कन्डिसन्सहरू मेट गऱ्यो भने
अब हामीले चाहिँ यसलाई चाहिँ हायर क्लासेस अफ ब्याङ्कमा रूपान्तरण गर्न सक्छौँ। तर चाहिँ क्लास डी फाइनेन्सियल इन्स्टिट्युसन, माइक्रो फाइनेन्सियल इन्स्टिट्युसन चाहिँ हायर क्लासमा जान सक्दैन है। त्यस्तै गरेर राष्ट्र ब्याङ्कले हरेक महिना नेसनल लेभल न्युज पेपरमा कतिवटा कमर्सियल ब्याङ्क छन्, कतिवटा डेभलपमेन्ट ब्याङ्क छन्, फाइनेन्स कम्पनी कति छन्, माइक्रो फाइनेन्स इन्स्टिट्युसन कसरी छन् भनेर एउटा लिस्ट चाहिँ सबै पब्लिस गर्नु पऱ्यो है। र अब हामीले सुरुमा पढ्यो बोर्ड अफ डाइरेक्टर्सको बारेमा होइन, त्यस्तै गरेर लाइसेन्सिङको बारेमा कुरा गऱ्यौँ। अब च्याप्टर 6ले के भन्छ नि, यसको क्यापिटल फन्ड्सहरू चाहिँ कसरी हुन्छ, लिक्विड एसेट्स चाहिँ कसरी मेन्टेन गर्छ। क्यापिटल फन्ड भनेको के हो भन्दाखेरि पुँजी, जुन पुँजी केमा लाग्छ, जुन पुँजी चाहिँ यदि लस भएको खण्डमा एब्जर्ब गर्नु पऱ्यो, कसले एब्जर्ब गर्ने, संस्थाले कसले बचाएर राख्ने अप्ठ्यारो परिस्थितिमा। र अप्ठ्यारो परिस्थितिमा बचाउने मैले कमिटमेन्ट दिँदाखेरि मैले त्यसको रिटर्न पनि पाउँछु। र कति क्यापिटल फन्ड चाहिँ राख्नुपर्छ, अन्तिममा गएर लस एब्जर्ब गर्ने क्यापेसिटी त क्यापिटल फन्ड्सको मैले मेरो पुरानो भिडियोमा पनि भनिसकेँ होइन, क्यापिटलको कति महत्त्वपूर्ण भूमिका हुन्छ ओभरअल ब्याङ्क चलाउनको लागि। त्यसको चाहिँ क्यापिटल फन्ड चाहिँ कति मेन्टेन हुने होइन। र यदि फ्युचर लसेसहरूको लागि मैले प्रोभिजन राख्नु पऱ्यो र मेरो प्रफिट हुँदा बित्तिकै मैले खाने होइन, पैसा लिएर जाने होइन, मैले चाहिँ लसेसको लागि पनि राख्नु पऱ्यो। जेनरल रिजर्भ फन्ड, जेनरल रिजर्भ फन्ड भनेको चाहिँ अहिले तिमीले प्रफिट कमायो बाबा, पछि तिमीलाई लस पनि हुनसक्छ, त्यही भएर रिजर्भ फन्ड पनि राख भनेर भन्छ। त्यस्तै गरेर एक्सचेन्ज इक्वलाइजेसन फन्ड, यो के राख, फ्युचरको लागि के राख, फ्युचरको लागि यो चिजमा चाहिँ तिमीले पैसा बचाएर राख, आफ्नो प्रोभिजन्सहरू गरेर राख भन्छ होइन। अहिले सबै डिभिडेन्डहरूमा नबाट होइन, सबै डिभिडेन्ड सबै नखाऊ, सबै पर्सनल चिजको लागि लिएर जाउँ, संस्थाको लागि पनि राख, यो पर्पजको लागि राख भनेर यो च्याप्टर्स चाहिँ बनाएको छ। त्यस्तै गरेर यसमा क्यापिटल फन्डमा के भन्छ, क्यापिटल जुन चाहिँ तिमीले क्यापिटल फन्ड बनाउँछ त्यसमा चाहिँ के को बेसिसमा बनाऊ भन्दाखेरि तिम्रो एसेट्स हुन्छ। तिम्रो एसेट्स भनेको त लोन हो, तिमीले दिएको लोन हो, त्यसमा चाहिँ कति रिस्क हुन्छ होइन। अब सानो पोर्टफोलियो छ भने त्यसको कम रिस्क हुन्छ, 75% रिस्क हुन्छ। यदि चाहिँ तिमीले पर्सनल ग्यारेन्टीमा दिएको छ भने त्यो हायर रिस्क हुन्छ होइन। अब त्यो हुन्छ, कुनै पनि सुनको केसमा एफडीको केसमा दिएको छ भने त्यसमा कम रिस्क हुन्छ। त्यस्तै गरेर मैले रिस्क वेटेड बेसिसको एसेट्सको क्लासिफिकेसन्स गर्छु र त्यही मेरो टोटल लोनको बेसिस छ, रिस्क वेटेड बेसिस छ, अपरेसनल रिस्क छ, मेरो मार्केट रिस्क छ, त्यही अनुसारको बेसिस मैले रिस्कलाई ध्यान दिएर मेरो क्यापिटल फन्ड चाहिँ बनाउनु पऱ्यो। त्यो क्यापिटल फन्डको रेसियो जस्तो अहिले सिआरआर रेसियो चाहिँ 11% बनाउनु पर्छ भनेर भनेको छ। रिस्क तिम्रो एसेट्सलाई हेरेर तिम्रो क्यापिटल फन्ड बनाऊ भनेर भन्छ। र कुनै पनि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले यो क्यापिटल फन्डलाई मेन्टेन गर्न सकेन भने विदिन 1 मन्थ्सको चाहिँ यसको इन्फर्मेसन चाहिँ राष्ट्र ब्याङ्कलाई चाहिँ दिनु पऱ्यो भनेर भन्छ है सेक्सन 42 मा। र सेक्सन 43 प्रोभिजन अन पोसिबल लसेसमा के भन्छ भन्दाखेरि तिम्रो जुन चाहिँ तिमीहरूले लोनहरू दिएको छ त्यसमा चाहिँ तिमीहरूको लोन लस पनि हुन सक्यो होइन, कुनै लोन चाहिँ डिफल्ट पनि हुन सक्यो। र पोटेन्सियल रिस्कहरू कभर गर्नको लागि अहिलेदेखि तिमीहरूले चाहिँ एउटा फन्ड बनाएर राख, एउटा प्रोभिजन बनाएर राख होइन। त्यो प्रोभिजन्स बनाए पछाडि तिमीले जुन प्रफिट बनाएको हुन्छ त्यो सबै तिमीले घरमा लैजाँदैनौ, त्यसमा चाहिँ प्रोभिजन्सको लागि एलोकेट गरेर राख्छौ, त्यो एलोकेट चाहिँ गरिराख भनेर भन्छ पोसिबल लसेसको लागि। र अर्को चिज भन्छ जेनरल रिजर्भ फन्ड। जेनरल रिजर्भ फन्ड भनेको कस्तो भन्दाखेरि एउटा फ्री रिजर्भ्स जुन चाहिँ मैले जुन चाहिँ पोसिबल लसेस प्रोभिजन्सहरू गरेर जुन चाहिँ मेरो बचेको प्रफिट हुन्छ त्यसमा पनि के भन्छ भन्दाखेरि राष्ट्र ब्याङ्कले यो पैसा सबै लाभांश नबाड, तिमीहरूलाई अहिले प्रफिट भयो, तिमीहरूलाई सधैँ प्रफिट नहुन सक्छ, पछि लसेस पनि हुनसक्छ, जेनरल लसेस पनि हुनसक्छ होइन। त्यसका लागि के गर भन्दाखेरि संस्थाको पुँजी बनाएर राख, यो पैसा ब्याङ्कमै इन्भेस्ट गरेर राख, ब्याङ्कमै राख, अहिले चाहिँ सबै लिएर नजाऊ भन्छ। जेनरल रिजर्भ राख होइन, रिजर्भमा पैसा राख। जस्तो चाहिँ मैले अब घरमा पनि मैले स्यालेरी कमाउँदा बित्तिकै त मैले सबै त खर्च गर्दिनँ, मैले केही न केही चाहिँ यहीँ बचाएर राख्छु नि। त्यस्तै गरेर ब्याङ्कले पनि बचाएर राख्नु पऱ्यो। र के गर्नु पऱ्यो, सुरुमा चाहिँ जबसम्म पेड अफ क्यापिटल मेरो डबल हुँदैन, पेड अफ क्यापिटल अब डबल हुँदैन भन्नुको मतलब मेरो 1 करोडको क्यापिटल छ हो, अहिले 8 अर्बको, अहिले 8 अर्बको क्यापिटल छ। जबसम्म मेरो 16 अर्ब क्यापिटल हुँदैन,
16 अर्ब क्यापिटल हुँदैन त्यति बेलासम्म मैले 20% चाहिँ एटलिस्ट मेरो प्रफिटबाट जेनरल रिजर्भमा पठाउनु पऱ्यो है। र यदि मेरो 16 अर्ब भयो, 16 अर्ब भए पछाडि होइन मेरो चाहिँ जेनरल रिजर्भ मेरो 16 अर्ब भयो भने मैले चाहिँ 10% चाहिँ अब गरे हुनु पऱ्यो। सुरुको जबसम्म पेड अफ क्यापिटल डबल हुँदैन, जेनरल रिजर्भ चाहिँ डबल हुँदैन, त्यसमा चाहिँ मैले 20% राख्ने। जब मेरो पेड अफ क्यापिटल डबल हुन्छ त्यस पछाडि मैले 10% राखेँ हुने भयो है। र जुन चाहिँ मैले रिजर्भ्स बनाएर राखेको छु, मैले कुनै अरू हेडमा यदि लानु पऱ्यो, कुनै पनि इन्भेस्टमेन्टहरू गर्नु पऱ्यो भने राष्ट्र ब्याङ्कको प्रायर एप्रुभल चाहिँ लियो भनेर भन्छ है। यो चाहिँ जेनरल रिजर्भ फन्ड। अर्को सेक्सन 45मा भन्छ कुनै पनि जस्तो मैले ब्याङ्कले फरेन ट्रान्जेक्सन्सहरू गर्छ, करेन्सी ट्रान्जेक्सन्स गर्छ। करेन्सी ट्रान्जेक्सन्स गर्दा के हुन्छ, मैले आजमा जुन खरिद गरेँ, सपोज मैले मिडमा मङ्सिरमा खरिद गरेर राखेँ होइन, कुनै पनि फरेन करेन्सी खरिद गरेर राखेँ, त्यसको मूल्य त बढ्न सक्यो, फाइनेन्सियल इयरमा बढ्न सक्यो। त्यसको चाहिँ मैले के गर्छु, जुन चाहिँ मेरो रिभ्यालुएसन भयो नि, मलाई थाहा छ यसको मेरो प्रफिट भयो भने त्यो त मेरो प्रफिट भयो। र के भन्छ भन्दाखेरि राष्ट्र ब्याङ्कले एटलिस्ट 25% जुन चाहिँ तिमीले कमायो, करेन्सीको काम गर्दा तिमीले कमायो, होल्ड गरे बापत जुन कमायो, रिभ्यालुएसन जुन चाहिँ एक्सचेन्ज अर्निङ्स कमायो, त्यसको 25% चाहिँ एक्सचेन्ज इक्विलाइजेसन फन्ड बनाएर राख। र जुन एक्सचेन्ज इक्विलाइजेसन फन्डमा हुन्छ इन्डियन करेन्सीको चाहिँ तिमीले राष्ट्र ब्याङ्कको अनुसार राख भनेर भन्छ है। र इन्डियन करेन्सीको केसमा जुन चाहिँ तिमीले एक्सचेन्ज इक्विलाइजेसन फन्ड बनाएको छौ नि, त्यो चाहिँ यदि चाहिँ फरेन करेन्सी डिभ्यालुएट भएको बाहेक तिमीले अरूमा चाहिँ युज गर्न सक्दैन। यदि फरेन करेन्सी डिभ्यालुएसनहरू युज हुनको लागि आज तिमीहरूको फरेन करेन्सी एकदम फ्लक्चुएट भयो, आज तिमीहरूले कमायो भने फ्युचरमा त त्यसको डिभ्यालुएसन पनि हुनसक्यो। त्यो डिभ्यालुएसन्सको लागि चाहिँ यो प्रयोग गरेर राख भनेको छ है। र अर्को इम्पोर्टेन्ट टपिक, अब चाहिँ डिभिडेन्ड्सहरू चाहिँ मैले कहिले डिक्लेयर गर्छु। मेरो चाहिँ डिभिडेन्ड्स भनेको लाभांश, लाभांश भनेको सेयर होल्डर्स लाभांश दिनु पऱ्यो होइन। त्यो लाभांश चाहिँ डिक्लेरेसन एन्ड डिस्ट्रिब्युसन अफ डिभिडेन्ड्स। अब उनीहरूले चाहिँ कति प्राप्त गर्छन्, उनीहरूको हिस्सामा चाहिँ अब के कस्तो बेला चाहिँ मैले लाभांश दिन सक्छु, ब्याङ्कको लाभको अंश दिन सक्छु भन्दाखेरि त्यसका लागि मैले राष्ट्र ब्याङ्कसँग प्री एप्रुभल लिनु पऱ्यो कि मैले कति डिस्ट्रिब्युट गर्दैछु भनेर, मैले गर्न पाऊँ कि नपाऊँ भनेर राष्ट्र ब्याङ्कको एप्रुभल लिनु पऱ्यो। र यसमा के भन्छ, एक्टमा क्लियरली तोकेको के छ भन्दाखेरि यदि तिमी प्रिलिमिनरी एक्सपेन्सेस भनेको ब्याङ्क स्थापना गर्नुभन्दा पहिला गरिएको एक्सपेन्सेसहरू जुन चाहिँ प्रिलिमिनरी एक्सपेन्सेसको खर्च चाहिँ तिमीहरूले त्यो सबै निकालेको हुनु पऱ्यो। प्रिलिमिनरी इन्कर्पोरेसन गर्दाको खर्चहरू प्रिलिमिनरी एक्सपेन्सेसहरू है। र कुनै पनि तिमीहरूको फ्युचरमा यो वर्ष प्रफिट भयो तर तिमीहरूको फ्युचर पास्टमा चाहिँ एकदमै बढी लस छ भने जबसम्म तिमीहरूले त्यो लस रिकभरी गर्न सक्दैनौ त्यति बेलासम्म तिमीहरूले गर्न पाउँदैनौ होइन। अर्को कुरा के हुन्छ, मेरो फ्युचर अब लोन्सहरू चाहिँ मेरो डिफल्ट हुनसक्छ। अब लोन्सहरू त्यो डिफल्ट हुनसक्छ भनेर मैले प्रोभिजनिङहरू गरेर राखेको हुन्छु। मेरो त्यो पहिलाको लेक्चरमा पनि थियो, त्यो पोसिबल लोन लसको प्रोभिजनिङहरूको पनि तिमीहरूले त्यसलाई पनि सेटअप गर्नु पऱ्यो। जेनरल रिजर्भमा एडिक्वेट फन्डहरू पठाइदिनु पऱ्यो होइन। जस्तो 10% भनेको छ, 20% छ, त्यो पनि पठाउनु पऱ्यो। र जुन चाहिँ सेल्स अफ सेयर चाहिँ जेनरल पब्लिकमा चाहिँ कम्प्लिट सेल्स अफ सेयर्स गर्नु पऱ्यो है। यति नभएसम्म चाहिँ तिमीले डिस्ट्रिब्युसन अफ गर्न पाउँदैन। र अर्को कुरा के भन्छ भन्दाखेरि अर्डर मे बी इस्यु टु डिक्रिज क्यापिटल। राष्ट्र ब्याङ्कले चाहिँ अर्डर दिन सक्छ कि पेड अफ क्यापिटल चाहिँ अब डिक्रिज गरौँ, कुनै बेला उसले बढाउँ भन्न पनि सक्छ। यसमा चाहिँ डिक्रिज पनि गरौँ भन्न सक्छ होइन। क्यापिटल फन्ड धेरै भयो, पुँजी धेरै भयो, रिटर्न सेयर होल्डर्सलाई प्राप्त रिटर्न आउन सकेन भने यसमा चाहिँ भन्न सक्छ। र अब हामी कन्क्लुजिभमा छौँ है। हामीले ओभरअल आज हामीले डाइरेक्टर्सहरू चाहिँ कसरी फर्मुलेसन हुन्छ, उनीहरूको मिटिङ कसरी हुन्छ, क्वालिफिकेसन डिस्क्वालिफिकेसनको कुरा गऱ्यौँ होइन। अब त्यस्तै गरेर लाइसेन्सिङको लागि चाहिँ के गर्नु पऱ्यो, कुन क्लासको लाइसेन्सहरू दिनसक्छ होइन, कुन क्लासको लाइसेन्सले के राख्नुपर्छ होइन। अब लाइसेन्सर्सहरू चाहिँ कुन बेलामा चाहिँ डिनाइ गर्न सक्छ भन्ने कुरा छ। त्यस्तै गरेर हामीले चाहिँ फन्ड्स चाहिँ क्यापिटल फन्ड्स चाहिँ कसरी चाहिँ मेन्टेन गरेर राख्नु पऱ्यो, रिस्क वेट एसेट्सको बेसिसमा गर्नु पऱ्यो भनेर हामीले यसलाई विस्तृत तरिकाले पढ्यौँ। सायद तपाईँहरूलाई भिडियो मन पऱ्यो होला। मैले यति राम्रो फिडब्याक पाउँछु, यति राम्रो ब्लेसिङ्स पाउँछु, द्याट मेक्स मी फिल भेरी गुड है। अब यसलाई चाहिँ सबै मिलेर एकदमै सक्सेसफुल बनाऊ।
यो भिडियोजहरूलाई सक्सेसफुल बनाऊ, एकदम कोअपरेट गरेर काम गरौँ है। थ्याङ्क यू भेरी मच फर लभिङ माई भिडियो, वाचिङ माई भिडियो। र आजको लागि गुड बाई, अर्को लेक्चर्स कृपया वेट गरेर राख्नु।